नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सही सूचना र प्रश्न विश्लेषण सहित उपस्थित भएका छौं। सुरुवातमा हेडलाइन्स। सहुलियतमा उपलब्ध गराउनुपर्ने मल वितरणमा कृषि सामग्री कम्पनी लिमिटेड सर्लाहीका कर्मचारीकै मन परी बढी रकम लिएर सीमित डिलरलाई मात्रै दिएको किसानको आरोप। हुलाकी सडक अन्तर्गत बिठामोड जनकपुर खण्ड निर्माण सुरु भएको 5 वर्षसम्म पनि अधुरै, कालोपत्रे गरिएको ठाउँमा पनि खाल्डा खुल्डी। गुल्मीको रेसुङ्गा विमानस्थल निर्माण अन्तिम चरणमा, 1.5 महिनाभित्र टर्मिनल भवन र धावन मार्ग बनाइसक्ने। र बाजुरा सदरमुकाम मार्तडीमा 6 वर्ष अघि शिलान्यास गरिएको बहुउद्देश्य कवर्ड हल अलपत्र, मैदानका लागि सरकारी विद्यालय गुहार्नुपर्ने बाध्यता। अब न्यूज विस्तारमा। भन्नलाई त सरकारले किसानलाई सहुलियतमा रासायनिक मल दिने भनेको छ। गाउँगाउँमा माटो खोतलेर 12 महिना उब्जनी गर्ने किसानले भने चाहिँदा मल पाउँदैनन्। तर सहुलियतमा मल उपलब्ध गराउने सरकारी संस्था कृषि सामग्री कम्पनी लिमिटेड सर्लाहीका अधिकारीहरूले नै कालो बजारी गर्नेलाई आश्रय दिइरहेको आरोप लाग्ने गरेको छ। सर्लाहीका किसानका अनुसार लिमिटेडका कर्मचारीले रासायनिक मलका डिलरहरूसँग थप रकम लिएर मल उपलब्ध गराउँदै आएका छन्। समाधान गर्ने भनेको पर्याप्त मात्रामा खाद बिउ चाहिँ समयमै उपलब्ध गराउने हो र किसानको माग सम्बोधन हुनु पर्यो अनि समाधान हुन्छ। सीमित डिपोहरूलाई मात्रै मल दिने र ती डिपोहरूबाट किसानले झन महँगोमा खरिद गर्नु परेको स्थानीय किसानको गुनासो छ। डिलरहरूले कृषि सामग्री कम्पनी लिमिटेडबाट 2265 मा खरिद गरेको डिएपी मल 3000 देखि 3400 सम्म बिक्री गरिरहेको किसानले गुनासो गरेका छन्। जबकि कृषि सामग्रीबाट खरिद गरेको मल सबै खर्च जोडेर 2400 देखि 2500 सम्म बिक्री वितरण गर्नुपर्ने सर्लाहीका पालिकाहरूले नियम बनाएका छन्। उनीहरू भारतमा पुगेर चोर बाटो मल ल्याउन बाध्य छन्। अब खेत में खाद छीटे के है, अब खाद न मिल रही है तो मजबूरी बस सुम्बरता जाए छी। अब सुम्बरता जाए छी तो अब वहाँ पे केना लगे, अब स्प्रे के देखबै तो हो न ला सकी छी। अब सुरक्षा पाकल लगे। ईश्वरपुर, बरहथवा र हरिवनका केही डिलरलाई कृषि सामग्री कम्पनी लिमिटेड सर्लाहीका कर्मचारीले थप पैसा लिएर बढी मल उपलब्ध गराउँदै आएको यहाँका केही डिलर सञ्चालकहरूकै आरोप छ। डिलरवालाहरूले गैर डिलरवालाहरूलाई मलखाद बोलेकोमा दिन्छ। किन? पैसाको लोभले दिन्छ डिलरवालाहरूले। तपाईहरु कसरी बेच्नुहुन्छ? हामीहरू 2400 मा बेच्छौँ। त्यो अरूले 900 मा युरिया बेच्छौँ हामीहरू। अरूले कसरी, गैर डिलरवाला कसरी बेच्छ यही सामग्रीको मल? गैर डिलरवालाहरूले पैसा दिएर दिन्छ त्यसलाई। तिनीहरू 3000 को बेचिरहेछ डिएपी। सर्लाहीका धेरै ठाउँका किसानले डिएपी मल बिना नै गहुँ छरिरहेका छन्। मल बिना नै हिउँदे बाली लगाउँदा राम्रो उत्पादन नहुने भन्दै किसान चिन्तित छन्। यता लिमिटेडका प्रमुख दीपक बरमले भने तोकिएको मूल्य सूची अनुसार नै समान रूपमा आफूसँग उपलब्ध मल वितरण गरेको दावी गरे। हामीले सार्वजनिक रूपमै नागरिक बडापत्र ताक्दै हौ, हैन? प्रति बोरा यति अथवा प्रति मेटेरियल यति भनेर नागरिक बडापत्रमै तय गरेको छ। त्यो भन्दा माथि 1 सुगा पनि खर्च हुँदैन उसको। अनि अब कस्तो छ भने स्थानीय तहमा उले तपाईको मूल्य सूची बनाइदिएको छ। कृषि मन्त्री महेन्द्र यादवको गृह जिल्ला सर्लाहीका किसानले रासायनिक मलको चरम समस्या भोग्दै महँगो मूल्यमा मल खरिद गर्नुपर्ने बाध्यता छ। ग्यालेक्सी 4K का लागि सर्लाहीबाट विश्वनाथ ठाकुरको रिपोर्ट। विगतमा विद्यापति राजमार्गको नामले चिनिने हालको हुलाकी सडक अन्तर्गतको बिठामोड जनकपुर खण्ड निर्माण सुरु भएको 5 वर्षसम्म पनि अधुरै छ। समयमा काम नहुँदा 18.5 किलोमिटर लामो सडकको कालोपत्रे गरिएको भाग समेत उप्किन थालेको छ। उप्किएको भागको केही स्थानमा निर्माण कम्पनीले कालोपत्रे मर्मत गरेर झारो टार्ने प्रयास गरेको छ। सडकको जतिखेर ठेक्का भयो चाहिने कल्भर्टहरू त्यतिखेर नै राख्नु पर्थ्यो। अब त्यो चाहिँ अब डिजाइन मिस्टेक भयो अथवा के भयो, अथवा चाहिँ पानीको चाहिँ आकलन गर्न नसकेको त्यो पनि एउटा केस हुनसक्छ। हाइड्रोलोजी स्टडी चाहिँ अब रोडको काम गर्दाखेरि हाइड्रोलोजी स्टडी खासै चाहिँ गरे हुँदैन र त्यो बाहेक अरू कारणहरू पनि हुनसक्छ। किनभने बस्ती विस्तार भइरहेछ, बस्ती विस्तार हुँदाखेरि पनि पानीको बहावहरू चाहिँ चेन्ज हुने अवस्था चाहिँ रहन्छ।
अहाँके नहीं कहली हम एन्नी कहलियै 18.5 किलोमिटर सडक खण्डको सडक पुल र कल्भर्ट गरी 1 अर्ब 38 करोडमा ठेक्का लगाइएको छ। हालसम्म 3 पटक म्याद थपिएको सडक कहिले सम्पन्न हुने हो अझै टुङ्गो छैन। प्रदेश 2 सरकारले अध्यादेश मार्फत स्थापना गरेको प्रदेश कृषि विश्वविद्यालयका लागि 31 करोड अनुदान दिने निर्णय गरेको छ। प्रदेश 2 सरकारको मुख्यमन्त्री तथा मन्त्री परिषद बैठकले सप्तरीमा स्थापना गर्न लागेको कृषि विश्वविद्यालयको तयारीका लागि 31 करोड रुपियाँ दिने निर्णय गरेको सरकारका प्रवक्ता एवं अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले जानकारी दिए। बैठकले प्रदेशका सबै जिल्ला अस्पताललाई प्रादेशिक अस्पतालमा स्तरोन्नति गर्ने निर्णय समेत गरेको छ। मन्त्री परिषद बैठकले बेटी पढाऊ बेटी बचाऊ अभियान सञ्चालनको जिम्मा पाएको सामाजिक विकास मन्त्रालयले तयार गरेको कार्यविधिलाई परिमार्जन सहित स्वीकृत गरेको छ। त्यस्तै हाल बन्द रहेको छोरी बिमा अभियानलाई पुनः सञ्चालन गर्ने निर्णय भएको प्रवक्ता शाहले जानकारी दिए। सल्यानको बागजोर नगरपालिकाको भवन बनेको 2 वर्ष बितिसकेको छ, तर कार्यालय भने भाडाकै घरमा बसिरहेको छ। झन्डै 4 करोड खर्च गरेर बनाइएको भवन प्रयोगमा नआउँदा नगरपालिकाले भाडामा मात्रै मासिक 39,000 बुझाइरहेको छ। बागचौर नगरपालिकाको भवन बनाउन सर्वसाधारणले निशुल्क जग्गा दिए। 2075 चैतमै 3 करोड 75 लाख रुपैयाँ खर्चेर नयाँ भवन बनाइयो। तर भवन बनेको 32 महिना बितिसक्दा पनि नगरपालिका मासिक 39,000 रुपैयाँ तिरेर भाडाकै घरमा बसिरहेको छ। यो अवधिमा नगरपालिकाले भाडामै 12.5 लाख रुपैयाँ बुझाइसकेको छ। स्थानीय बासिन्दाले यसमा असन्तुष्टि जनाएका छन्। हैन यो गाउँका स्थानीयले जग्गा दिए नि भवन बनाउनलाई। नगरपालिकाको अफिस म्यान भनेको नगरपालिकाको कार्यालय राख्नलाई दिएको अफिस हो यो, हो कि नै? त्यही हुनुपर्छ भन्ने यहाँका जनताको चाहिँ माग हो। जसले यहाँको जग्गा दिए, धेरैले जग्गा दिए। यहाँ त यहाँको जग्गा त तपाईँको दिनु भनेको ठुलै कुरा हो, किनभने महँगो जग्गा छ यहाँको। त्यस्तो महँगो जग्गा पनि हो कि नै? सरकारी अफिस बस्छ, सरकारी कार्यालय बस्छ भनेर चाहिँ यहाँका जनताले दिएका हुन्, हो कि नै? दिइसकेपछि जुन कार्यालय राख्नको निम्ति नै यहाँका जनताले दिए भनेपछि त्यही कार्यालय नै राख्नुपर्छ भन्ने हो। नगरपालिकाको नयाँ भवनमा 1 वर्षदेखि अस्थायी कोभिड वार्ड सञ्चालन गरिँदै आएको छ। आफ्नै भवन बनेको लामो समय बितिसक्दा पनि नयाँ भवनमा नसर्दा नगरपालिकालाई आर्थिक भार पर्दै आएको छ। आफ्नै सुविधा सम्पन्न भवन हुँदा पनि भाडामा बसेर राज्यको पैसा दुरुपयोग गरेको स्थानीयको बुझाइ छ। त्यो सम्बन्धित निकाय मान्छेलाई यो प्रश्न छ। र हाम्रो कुरा के छ भने तुरुन्त जति सक्दो चाहिँ नगरपालिका सर्नुपर्छ र यो आइसोलेसन व्यवस्थापन गर्नको लागि चाहिँ अहिले भर्खरै 6 महिना मात्र अगाडि मात्रै भयो कोभिड आएको। योभन्दा 2 वर्ष अगाडि नै नगरपालिका सर्नु, 2 वर्षसम्म राज्यको सम्पत्ति क्षति भयो। यो कुरा त के हुन्थ्यो भनेपछि यत्रो सम्पत्ति चाहिँ यो हामी आम जनता करबाट तिरेको राज्य सम्पत्ति दुरुपयोग गर्ने सल्लाह अधिकार छैन। त्यतिकै राज्यको सम्पत्ति सदुपयोग नगर्ने चाहिँ गैर जिम्मेवारी कसको चाहिँ उसलाई चाहिँ कारबाही गर्न हाम्रो चाहिँ जोडदार माग छ। नगरपालिकाले सो भवनमा पानीको मुहान भएकोले प्रयोग गर्न नसकिएको जनाएको छ। त्यस्तै माटोको परीक्षण र प्राविधिक इस्टिमेट गलत भएका कारण भवन कमजोर भएको नगरपालिकाको जिकिर छ। भौगोलिक र प्राविधिक दृष्टिकोणले सो ठाउँ नगरपालिका बन्न उपयुक्त थियो कि थिएन, त्यतिखेर हाम्रो इस्टिमेट गर्दाखेरि पहिले जो सोइल टेस्ट गरिन्छ, सोइल टेस्ट गर्ने व्यक्तिको उचित अनुसन्धान गरिन पर्छ। किनकि त्यो ठाउँ भनेको अहिले बागचौर नगरपालिकाका त्यो भवन बनेको तलतिरका खेतहरू लगाइने पानीको मुहान भएको ठाउँ हो। नगरपालिका भवन सङ्घीय सरकारको बजेटमा बनेको हो, तर भवन निर्माण स्तरको माटो परीक्षण र प्राविधिक इस्टिमेट गलत भएको बताउने नगर प्रमुख लोकमान बुढाथोकीले भवनको कुनै जिम्मा लिने नैतिकता देखाएका छैनन्। अझ भवन नगरपालिकालाई हस्तान्तरण नभइसकेको भन्दै उनी पन्छिएका छन्। ग्यालेक्सी फोकिएका लागि सल्यानबाट आशिष केसीको रिपोर्ट। गुल्मीको रेसुङ्गा विमानस्थल निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। 2063 सालमा शिलान्यास भएर 2072 सालदेखि निर्माण थालिएको रेसुङ्गा विमानस्थल 1.5 महिनाभित्र सम्पन्न गर्ने गरी कामलाई तीव्रता दिइएको हो। विमानस्थलको टर्मिनल भवन र धावन मार्गको काम 1.5 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य छ। धावन मार्गको निर्माण रौतहा हरिहरी जेभीले 7 करोड 5 लाख रुपियाँमा गरिरहेको छ। त्यस्तै टर्मिनल भवनको काम 4 करोड 5 लाखमा बिकोई श्रेष्ठ जेभीले पाएको छ। विमानस्थलमा 520 मिटर लामो र 20 मिटर चौडा धावन मार्ग बन्नेछ। इलाममा विद्यालय नै बन्द गरी सबै शिक्षक शैक्षिक भ्रमणमा निस्किएका छन्। इलाम नगरपालिकाका बरबोटमा रहेको अमर माध्यमिक विद्यालयका सबै शिक्षक विद्यालय नै बन्द गरी शैक्षिक भ्रमणमा गएका हुन्।
उनीहरूले शैक्षिक भ्रमणमा जान पुस 1 र 2 गरी 2 दिन विद्यालय बन्द गराएका छन्। नमुना विद्यालय बनाउन भन्दै सङ्घीय सरकारले यस विद्यालयलाई 1.5 करोड रुपियाँ विनियोजन गरेको छ। सोही बजेट मार्फत विद्यालय व्यवस्थापन समितिको निर्णय गराएर 25 जना शिक्षकको टोली बुटवल, पोखरा र लुम्बिनी भ्रमणमा गएको हो। कक्षा 12 सम्म पढाइ हुने यस विद्यालयमा 700 विद्यार्थी अध्ययनरत छन्। ग्यालेक्सी प्रदेश न्यूज जारी छ। अहिलेलाई ब्रेक। ब्रेकपछि बाँकी न्यूज। सर्लाहीमा आगोले जलेर 2 बालिका सहित 3 जनाको मृत्यु भएको छ। गैराती विद्युत सर्ट भएर आगलागी हुँदा कपिलासी नगरपालिका सिरसियाका 8 वर्षीय लक्ष्मी महरा र 3 वर्षीय सुगन्धी महराको जलेर मृत्यु भएको हो। आगोले जलेर गम्भीर घाइते उनीहरूलाई उपचारको लागि काठमाडौँ ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै सदरमुकाम मलङ्गवा खुटौनामा आगोले जलेर एक वृद्धको मृत्यु भएको छ। आगोले जलेर गम्भीर घाइते नसिर खाँको उपचारको क्रममा जिल्ला अस्पताल मलङ्गवामा मृत्यु भएको हो। बेरोजगारीका कारण गाउँका युवा विदेशी नै क्रम बढिरहेको बेला सिन्धुपाल्चोकको 5 पोखरी थाङपाल गाउँपालिकाका युवा व्यावसायिक कालिज पालनमा रमाइरहेका छन्। मनग्गे आम्दानी हुने र नेपाली बजारमा कालिजको माग धेरै रहेका कारण पनि युवाको आकर्षण कालिज पालनतर्फ बढेको हो। कालिज, बट्टाई, लोकल कुखुरा, बाख्रा, बङ्गुर लगायत पालेर मनग्य आर्थिक लाभ लिन सकिने उदाहरण बनेका छन् 5 पोखरी थाङपालको गुन्जाका पदम तामाङ। ब्राइट नेपाल मल्टिपर्पज सर्भिसेस प्रणाली मार्फत 3 वर्षदेखि सञ्चालित फार्मबाट उनले महिनाकै लाख रुपैयाँसम्म आम्दानी गर्छन्। युवालाई गाउँमै नयाँ काम गर्न प्रोत्साहन गर्दै आफू पनि काम गरेर आम्दानी बढाउने लक्ष्यका साथ कालिज पालन व्यवसाय गरेको उनी बताउँछन्। बटर व्यवसाय तपाईँको अहिलेसम्म चाहिँ मेरो चाहिँ अहिलेसम्म कालिज नै मैले भनेको जस्तै तपाईँ बजारमा उता काठमाडौँ पुऱ्याउनु सकेको छैन। यहाँ पनि अहिले यहाँ भनेको अनुसार चाहिँ दिनु सकेको छैन। कालिजको ठिकै छ। अहिले तपाईँको पहिले हामीले ल्याउँदा चाहिँ तपाईँको एउटा चल्लाको भनौँ न 2000 पऱ्यो भनेदेखि अहिले चाहिँ हामीले चाहिँ 100 रुपियाँ, 200 रुपियाँ, 300 रुपियाँसम्म बेच्नुपर्ने अवस्था आयो कि तपाईँको चाहिँ यो चाहिँ अलिकति हाम्रो अब यहाँ चाहिँ अब धुवाले गर्दा अलिकति हाम्रो चाहिँ समस्या होइन, धुवाले नै हो। आफ्नै बाजु जमिन सदुपयोग गर्दै कालिज लगायतका पन्छी पालन थालेका उनको फार्ममा 3 जना स्थानीयले रोजगारी पाएका छन्। यहाँ यताउता बङ्गडा दाना पकाउने दिने। कति भयो काम गर्न थाल्नु भएको? अब 1 वर्ष भयो। यो अस्ति मङ्सिरको 70 गते 1 वर्ष भयो। कतिको राम्रो भइरहेको छ? काम पाउनु भएको छ? काम त अब ठिकै छ। यस्तै 5 पोखरी थाङपाल कोटका अर्का युवा सुदीप सिलवाल पनि स्नातकसम्मको पढाइ सकेर विदेशिने तयारीमा थिए। मनग्गे आम्दानी हुने देखेपछि उनी पनि विदेश जाने मनस्थिति त्यागेर कालिज पालनमै रमाइरहेका छन्। कालिज हेर्न आउने आन्तरिक पर्यटकलाई होमस्टेको व्यवस्था गरी घरमै कालिजको मासु खाने प्रबन्ध मिलाउने तयारी उनको छ। युवा कृषि तथा पशुपन्छी फार्म मार्फत उनले 400 भन्दा बढी कालिज पालन गरिरहेका छन्। प्रति गोटा 3000 रुपैयाँसम्म बिक्री हुने कालिजबाट महिनाको लाख रुपैयाँसम्म आम्दानी हुने उनी बताउँछन्। मैले अन्तिम निर्णय चाहिँ के गरेँ भने युके, अमेरिका, अस्ट्रेलिया जानुभन्दा चाहिँ हामीले चाहिँ हाम्रै ठाउँमा, हाम्रै भूमिमा हाम्रो जुन युजलेस भएर बसेका छन् अहिले पाखा पहराहरू होइन, त्यस्ता पाखा पहरामा पनि यस्ता व्यवसायहरू गर्न सक्छौँ भनेर चाहिँ हाम्रा केही साथीहरू र अन्य म जस्तै युवाहरूलाई पनि भोलिको दिनमा चाहिँ एउटा नमुना पनि बन्न सकौँ। कालिज पालन सुरु गरेसँगै उनीहरूले समस्या पनि झेलिरहेका छन्। कालिजको बिमा गर्ने व्यवस्था नहुँदा जोखिम समेत आफैले बेहोर्नु पर्ने अवस्था रहेको उनीहरू बताउँछन्। कालिजको उपचार सेवा र बिमाको व्यवस्था मिलाइदिन उनीहरूले सरकारसँग आग्रह गरेका छन्। ग्यालेक्सी 4K का लागि सिन्धुपाल्चोकको मेलम्चीबाट सागर खड्काको रिपोर्ट। खोटाङको दिगतेल रूपाकोट मजुवागढी नगरपालिकामा पर्ने ताल खर्कमा स्थापित रेनबो ट्राउट माछा फार्म किसानका लागि सिक्ने र सिकाउने थलो बनेको छ। कृषि विज्ञ मदन रायको सुभद्रा मदन फाउन्डेसनको मातहतमा 2069 सालमा स्थापित फार्म जिल्लाका किसानका लागि रेनबो ट्राउट पालन गर्ने सिप र विधि सिक्ने थलो बनेको हो। रेनबो ट्राउटको सम्भाव्यता परीक्षण गर्दै व्यावसायिक रूपमा रेनबो ट्राउटका लागि माछा विशेषज्ञ डाक्टर आशकुमार रायको सहयोगमा
ट्राउट फार्म स्थापना गरिएको थियो। रेनबो ट्राउट फार्ममा रम्भा खोलाको पानी लगिएको छ। रेनबो ट्राउटका लागि वार्षिक 1 टन उत्पादन हुने गरी 8वटा पोखरी निर्माण गरिएको छ। हाल 7वटा पोखरीमा माछा लगाइएको छ। ताल खर्कमा रेनबो ट्राउटको परीक्षण सफल भएपछि अन्य किसान अध्ययन र अवलोकनमा आउने गरेका छन्। तुलसीपुर उपमहानगरपालिका वासीले अब घरमै बसेर मालपोत लगायत कर तिर्न सक्ने भएका छन्। उपमहानगरपालिकाले मोरू डिजिटल वालेटसँग सम्झौता गरी मालपोत, घर बहाल कर, सम्पत्ति कर लगायत बुझाउन कार्यालयमा जानुपर्ने बाध्यताको अन्त्य गरेको हो। नगरपालिकाले सेवाग्राहीको सहजताका लागि करिब 6 महिनासम्म डिजिटल वालेट प्रयोग गर्ने तरिका सिकाउनेछ। तुलसीपुर उपमहानगरपालिकाले घर बहाल, मालपोत तथा सम्पत्ति र व्यावसायिक कर बापत आर्थिक वर्ष 2077-78 8 करोड 20 लाख सङ्कलन गरेको छ। नगरपालिकाका करिब 75,000 करदाता छन्। सूचना प्रविधिको विकासले हुलाक कार्यालय कामविहीन बनेका छन्। हुलाक कार्यालयबाट प्रदान गरिने चिठीपत्र, डाक सेवा र वैदेशिक तथा द्रुत सेवा अहिले नाम मात्रमा सञ्चालनमा छन्। सेवा लिनेको सङ्ख्यामा कमी आएपछि जिल्ला हुलाक कार्यालय पर्सामा कार्यरत 330 कर्मचारी कामविहीन भएका छन्। केही वर्ष यतादेखि हुलाक कार्यालय सरकारी चिठीपत्रको भरमा मात्रै चलिरहेको छ। इन्टरनेट सेवा मार्फत सबै खाले सूचना इमेल, फेसबुक, मेसेन्जर, व्हाट्सएप लगायतका सामाजिक सञ्जाल मार्फत प्राप्त गर्न सकिने भएपछि हुलाकबाट आउने चिठीपत्र पातलिएको हो। व्यक्तिगत चाहिँ पहिला जे जति हुन्थ्यो त्योभन्दा केही घटेको हामीले महसुस भयो, किनभने पहिलाको कामको लोड अनुसार चिठीपत्र व्यक्तिगत केही कम भएको। तर अहिले थपिएको भनेको सहकारी संस्थाहरूले आफ्ना यो सेयर सदस्यहरूलाई बोलाउने त्यो मिटिङहरूको हाम्रो एकैपटक लिएर प्रशस्त मात्रामा उहाँहरूले के छ भने सहकारी संस्थाहरूले पठाइरहनुहुन्छ हामीलाई। के भन्दा एकैचोटि 500-600 सेयर सदस्यहरूलाई व्यक्तिगत रूपमा घर जान नसकिने भएपछि उहाँहरूले हाम्रो हुलाकमा ल्याएर रेजिस्ट्री गरिदिन्छ र हामीले चाहिँ उहाँहरूलाई त्यो सेवा पनि प्रदान गरिरहेका छौँ। त्यसले त्यो चाहिँ अलिकति बढेको छ। फेरि अहिले सरकारी र ब्याङ्किङ सेवाका केही कागजपत्र बाहेक व्यक्तिगत चिठीपत्र आउँदैनन्। चिठीपत्र आदान प्रदानमा कमी आएसँगै हुलाक टिकटको बिक्री पनि घटेको छ। बाजुरा सदरमुकाम मार्तडीमा 6 वर्ष अघि शिलान्यास गरिएको बहुउद्देश्य कवर्ड हल अलपत्र परेको छ। तत्कालीन रक्षा मन्त्री भीम रावलले 2073 सालमा शिलान्यास गरेको कवर्ड हल रकमको अभाव देखाएर निर्माण रोकिएको छ। कवर्ड हल निर्माणका लागि तीनै तहका सरकारबाट 1 करोड 65 लाख रुपियाँ खर्च भइसकेको छ। सदरमुकाममा खेल मैदान नहुँदा खेलाडीले मैदानका लागि सरकारी विद्यालयसँग गुहार माग्नुपर्ने अवस्था छ। बाजुराको खेलकुद क्षेत्रको विकास र युवालाई खेल क्षेत्रतर्फ आकर्षित गराउने उद्देश्यले कवर्ड हल निर्माण अघि बढाइएको थियो। रामेछापका माझी समुदाय डुङ्गा संरक्षणमा जुटेका छन्। सडक विस्तार तथा पुल निर्माण भएसँगै माझी समुदायको पहिचानसँग जोडिएको डुङ्गा लोप हुने अवस्थामा पुगेपछि उनीहरू संरक्षणमा जुटेका हुन्। युवा पुस्तामा माझी संस्कृति र पहिचान जोगाउन डुङ्गा संरक्षणमा जुटेको उनीहरूको भनाइ छ। संरक्षण स्वरूप उनीहरूले सेलेघाटमा पुनः डुङ्गा सञ्चालनमा ल्याएका छन्। सुनकोशी र तामाकोशी नदीको सङ्गम स्थल त्रिवेणीमा धेरै डुङ्गा चल्ने भएकाले त्यस ठाउँको नाम सेलेघाट रहन गएको हो। 5 वर्ष अघिबाट यस ठाउँमा डुङ्गा सञ्चालन बन्द थियो। डोल्पा स्थित फोक्सुन्डो ताल छेउमा गर्भवती महिलाको भिडियो एक्सरे गरिएको छ। सबैभन्दा गहिरो फोक्सुन्डो ताल छेउको रिग्मो गाउँकी गर्भवती महिलाको भिडियो एक्सरे गरिएको हो। रिग्मो गाउँका महिलालाई गर्भवती हुँदा एक्सरेको लागि 2 दिन हिँडेर सदरमुकाम दुनै जानुपर्ने बाध्यता थियो। दुनै पुगेर एक्सरे गराउन नसक्नेलाई कान्छी माया तामाङ फाउन्डेसनले सञ्चालन गरेको स्वास्थ्य शिविर मार्फत गाउँमै एक्सरे सेवा दिएको हो। स्वास्थ्य शिविरमा 40 जना गर्भवती महिलाको भिडियो एक्सरे सहित ग्यास्ट्रिक भएका, पाठेघर खसेका, घोडा दुख्ने जस्ता रोगका बिरामी गरी 150 जनाको उपचार गरिएको छ। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। सहुलियतमा उपलब्ध गराउनुपर्ने मल वितरणमा कृषि सामग्री कम्पनी लिमिटेड सर्लाहीका कर्मचारीकै मन परी बढी रकम लिएर सीमित डिलरलाई मात्रै दिएको किसानको आरोप।
हुलाकी सडक अन्तर्गत भिठामोड जनकपुर खण्ड निर्माण सुरु भएको 5 वर्षसम्म पनि अधुरै, कालोपत्रे गरिएको ठाउँमा पनि खाल्डा खुल्डी। गुल्मीको रेसुङ्गा विमानस्थल निर्माण अन्तिम चरणमा, 1.5 महिनाभित्र टर्मिनल भवन र धावन मार्ग बनाइसक्ने। र बाजुरा सदरमुकाम मार्थडीमा 6 वर्ष अघि शिलान्यास गरिएको बहुउद्देश्य कवर्ड हल अलपत्र, मैदानका लागि सरकारी विद्यालय गुहार्नुपर्ने बाध्यता। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।